हाय गाइस, आज म गुन्द्रुक अनि आलुको तरकारी अनि भात खान जाँदैछु। हजुरहरू यो भिडियो हेरिदिनु होला।
फाइनल लगाएँ मैले गुन्द्रुक अनि गुन्द्रुक गुन्द्रुक र भात खाएर सिधैसक्यो र अलि थोरै छ अनि तरकारी गुन्द्रुकको तरकारी पिरो सकेर खान सकेन सरे अनि र यो भिडियोलाई कस्तो लाग्यो होला हजुरलाई यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला यो भिडियोलाई सेयर पनि गरिदिनु होला यो भिडियोलाई हजुरहरू र म भिडियोले म यहीँ राख्न चाहन्छु यस्तै यस्तै नयाँ भिडियोहरू हजुरहरूलाई म अपलोड गर्नेछु निरन्तर सधैँ एउटा दिनमा र म यति भन्दै म अब बाय।